नमस्कार मेरो भिडियो हेर्नुहुने ती सबैजनालाई यो बाँसुरी चाहिँ म हाम्रो रजिन ठकुरी सरको लागि कोरियातर्फ पठाउन लागेको बाँसुरी हो सी स्केलको उहाँले चाहिँ पहिला पनि मेरो बाँसुरी हाम्रो बाँसुरी अर्डर गर्नुभएको थियो उहाँले अहिले चाहिँ यो जी बेसको बाँसुरी र यो सीको बाँसुरी चाहिँ मलाई पठाइदिनु होला भन्नुभएकोले मैले यो सी स्केलको बाँसुरी यसको सुर चेक गर्दैछु बजाएर मलाई देखाउँदैछु बेसको बाँसुरी चेक गर्दैछु यसको सुर चाहिँ यो सर हाम्रो बाँसुरी दुईचोटि अर्डर गरिदिनु भएकोमा फेरि फेरि पनि सम्झँदै गर्नुहोला